बजेटमा राखियो बजेटमा सरकारबाट हामीले के रे बजेटमा यसलाई केही गर्न सकिएला भनेर बजेटमा घोषणा भयो घोषणा हुँदाखेरि एकैचोटि ठुलो नसकिएला भनेपछि एउटा मिडिमल फेरि हुँदैन भनी पनि राख्नु भएन भनेपछि सरकारले 10 करोड रुपैयाँसम्मको चाहिँ अहिले आउन नपर्ने भनेर भन्यो भनेपछि यसको अभ्यास कस्तो छ संसारभरि यसले कसरी फंक्शनिङ गर्छ भनेर वास्तवमा भन्ने हो भने देशभित्र पनि नलेज थिएन हामीले पनि नलेज थिएन यसमा चाहिँ यो स्टेजसम्म आइपुग्न किन टाइम लाग्यो भन्ने पनि हुन्छ यो एक वर्षभित्र यो यहाँ देख्दाखेरि तपाईँहरूले यो सेक्टरहरू छान्ने यो काम गर्ने के इन्भेस्ट के अरे विवरणहरू माग्ने इन्डियाले कसरी गरेका छ अर्कोले कसरी गरेका छ भनेर हामीले धेरै अध्ययन गऱ्यौँ तपाईँ इन्डियाको पोलिसी सर्कुलर चाहिँ तपाईँको अब त्यो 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 डकुमेन्टहरू चाहिँ अब तपाईँको चाहिँ पिएचडीको स्टुडेन्ट जस्तो गरेर राजभरि बसेर पढाएको छु मैले घर त्यो चाहिँ भनेको अब कसरी गर्दा रहेछन् त यिनीहरूले भनेर थाहा पाउनु पऱ्यो नि त पहिला हामीसँग पनि नलेज थिएन होइन किनभने यो त पहिलोचोटि हामीले अभ्यास गर्दैछौँ कहाँ कहाँ जोखिम आउँछन् इन्टरनेसनल कम्युनिटीले मान्ला कि नमान्ला फेरि एएमएलले के विवरण माग्छ भन्ने कुरा तयारी गरेर नियमावली लाँदा सूचना निकालेर मात्र त भएन त्यो भएपछि के भने त्यो वास्तवमा भन्ने हो भने प्राइभेट सेक्टरमा पनि यसको यसले कसरी काम गर्छ भन्दा सबैले भन्ने तर आएर चाहिँ त्यो बनाउनु पऱ्यो नि त यता ठ्याक्कै यो कुरा राख्छु यो सेक्टरमा त भन्दा त्यसो भएपछि हामीले अहिले के डिजाइन गऱ्यौँ भने हाम्रो त औद्योगिक व्यवसाय ऐनको प्रस्थान त गर्नु पऱ्यो नि कहीँ अनि यो कार्यान्वयनमा आएपछि समीक्षा हुन्छ अनि त्यसपछि अरूले इन्भेस्टरले पनि कमेन्ट गर्छन् त्यसपछि सुधार गर्न कहीँ भए थाहा पनि हुन्छ भनेपछि हामीले औद्योगिक व्यवसाय ऐनमा जुन हाम्रा सातवटा सेक्टरका उद्योगहरू र त्यहाँ यो उद्योग हुन्छन् भनेर लेखेको छ त्यसैलाई मान्यौँ अहिले हामीले सेक्टर र सब सेक्टर त्यसमा अनुमति लिनुपर्नेलाई राखेनौँ जस्तै क्यासिनो जस्ता पूर्व अनुमति लिनुपर्नेलाई राखेनौँ होइन त्यस्ता चिजहरूलाई हामीले एक्सक्लुड गऱ्यौँ जुनमा अर्को कुनै लले गभर्न गर्छ अर्को कुनै निकायले पूर्व स्वीकृति दिनुपर्छ त्यस्ताहरू हटाएर औद्योगिक व्यवसाय ऐनको अनुसूचीमा भएका उद्योगहरूलाई राख्यौँ होइन अब त्यो कारणले गर्दा अहिले हामीले चाहिँ त्यो गरेको हो सूचना आउन ढिलो भएको भन्दा पनि अब चाहिँ मलाई के लाग्छ भने हामी पनि तयार भयौँ अब त्यो नेपाल सरकारको प्रक्रिया पुरा गरेर यता हामीले सँगसँगै तयारी गरेको हो यो सँगसँगै तयारी गर्ने कुरामा चाहिँ अलिकति टाइम कन्ज्युमिङ भयो हामीले यसमा अरू डेभलपमेन्ट पार्टनरहरूदेखि अरू धेरैसँग हामीले आइडिया पनि लियौँ र अनेस्टली भन्दाखेरि विभागभित्र पनि बाहिर पनि यो पहिलोचोटि प्रयोग भएको हुनाले हामीसँग पनि नलेज डेफिसिट थियो हिजोका दिनमा र हामीले यसलाई बिस्तारै सघन रूपमा छलफल गरेर साथीहरूले पनि मेहनत गरे अनि त्यसपछि गएर हामीले यो के अरे तपाईँको यो अवस्थामा आइपुगेको हो र तपाईँहरूलाई आज सेयर गर्न सक्ने अवस्था हामी पुग्यो हो अनि सीमा चाहिँ म भन्छु त अनि सेक्टर मैले अघि तपाईँलाई भनिहालेँ तपाईँको हाम्रो औद्योगिक व्यवसाय ऐनमा भएका सेक्टरमा प्रायर एप्रुभल लिनुपर्ने र अरू निकायको पनि स्वीकृति चाहिनेहरूलाई हामीले अहिले इलिम त्यसमा राखेनौँ यो यो स्क्रोल गर्दा त्यहाँ चोइस गर्दाखेरि त्यो चाहिँ आउँदैन त्यो तपाईँले अघि देख्नुभयो क्वालिफाई गर्दै त नेगेटिभ लिस्टमा छैन त्यो नेगेटिभ लिस्टमा के हो भन्ने पनि त्यहीँ आउँछ त्यसभित्र होइन भनेर उसले घोषणा गर्नु पऱ्यो र सीमा चाहिँ अहिले चाहिँ हाम्रो हाम्रो विभागको मेरो सोचाइ विभागको नेतृत्वको र अहिले हाम्रो टिमको सोचाइ के छ भने यो 4-6 महिना हेरेपछि सरकारलाई अनि हामी चाहिँ यसको इम्प्याक्ट कस्तो हुन्छ होइन अनि यसमा कहाँ कहाँ इररहरू आउँछन् अथवा सुधार गर्नुपर्ने फिडब्याकहरू आउँछ र त्यसका आधारमा अरू निकायहरू सबैसँग पनि यसले काम गर्दै जाँदा कहाँ उल्झन ल्याउनु पनि सक्छ फेरि तपाईँले अघि भने जस्तो त्यसलाई कसरी सर्ट आउट गर्ने भन्दै हेर्दै गएपछि यो अनि सीमा बढाउने कुरा त त्यो अभियसली बढिहाल्छ तर कति टाइम लाग्छ भनेर अहिले नै नभनौँ त्यो अहिले नै म भन्न भनेको ठ्याक्कै म पनि यो यो 6 महिनापछि बढाउने हो भन्ने अथवा त्यस्तो तयारीमा चाहिँ छैन अहिले यस यो हेरेर यसलाई सफल गराउने अहिले हाम्रो